केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 दर्शकबिन तपाईँहरू हुनुहुन्छ केटिभी समाचारको साथमा र आज हामी जिटिए टप्पर बनेका विशान्त बस्नेतको घरमा आइपुगेका छौँ र उहाँसित हामी कुराकानी गर्न गइरहेका छौँ। विगत दिनमा उच्च माध्यमिक परीक्षाको परिणाम फल सार्वजनिक भएको थियो र उनले जिटिए क्षेत्रबाट नै उत्कृष्ट अङ्क हासिल गरेर जिटिए टप्पर बन्न सफल भएका छन्। उनीसँग आज हामी बातचित गर्न गइरहेका छौँ। उनले वाणिज्य विभागबाट 92.2% अङ्क हासिल गरेर जिटिएमा नै टप्पर बनेका छन् भने कालेबुङ जिल्लाको निम्ति पनि यो गर्वको विषय रहेको छ। उनीसँग आज हामी केही कुराकानी गर्न गइरहेका छौँ र आउनुहोस्, विशान्त भाइलाई केटिभीमा स्वागत छ। हजुर, नमस्कार छ सबैजनालाई। विशान्त भाइले कमर्सबाट है वाणिज्य विभागबाट 92.2 अङ्क हासिल गरेर एउटा जिटिएमा टप्पर बन्न सफल भएको हो र यो सफलताको निम्ति सर्वप्रथम कसलाई श्रेय जान्छ? म सर्वप्रथम चाहिँ मेरो मातापिता अनि मेरो एसयुएमआई फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कमर्सको टिचर्सहरूले पनि धेरै सहायता गर्नुभएको छ र हाम्रो प्रिन्सिपलले पनि एकदम सपोर्ट गर्नुभएको छ। जिटिए टप्पर बनेपछि अब फर्दर स्टडीको लागि भाइको प्लानिङ के छ? फर्दर स्टडिज चाहिँ म बिकम अनर्स गरौँ भनेको है, अनि मेरो त्योभन्दा फर्दर चाहिँ अहिले फिक्स भएको छैन। म टिचर्सहरू अनि प्यारेन्ट्सहरूकोबाट अलिक एडभाइस लिएर म गर्नेछु। यहाँसम्म यो परिणाम ल्याउनुमा कतिको मेहनत गर्नु पर्यो र कहिलेदेखिको यो मेहनत थियो भाइको? मेहनत त हामीले गर्नै पर्छ है, र सुरुदेखि नै अलिअलि पढ्दै आएको थिएँ म चाहिँ, अनि क्लासमा चाहिँ ध्यान दिएर सुन्थेँ म, अनि घरमा त त्यस्तो बेसी त पढ्दिन थिएँ, अलिअलि चाहिँ दिनमा एक दुई घन्टा चाहिँ डेली नै पढ्थेँ म चाहिँ। आउने सालतिर दिँदै गर्ने भाइ बहिनीलाई अथवा स्कुल जाने विद्यार्थीहरूलाई भाइले के भन्न चाहनुहुन्छ? म चाहिँ भन्न चाहन्छु है, क्लासमा चाहिँ धेरै ध्यान दिएर सुन्नुहोस् अनि बेसी स्ट्रेस पनि नलिनुहोस्, अनि तपाईँहरू जेनरल हुनुहुन्छ भने पनि तपाईँहरूलाई धेरै साह्रो पर्नेछ है, र राम्रो अङ्क ल्याएन भने तपाईँहरूलाई फाइदा हुने छैन, त्यसैले म त्यही भन्न चाहन्छु। हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद र अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।